नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक एवं भक्तजनहरू, 2078 साल कार्तिक महिनाको 29 गते हरिबोधनी एकादशी, यसलाई ठुली एकादशी भनेर पनि चिनिन्छ। यो दिन विशेष गरेर तुलसीको विवाह गर्ने दिन हो। कार्तिक 29 गते सोमबार परेको छ र एकादशी परेको छ। यो एउटा महासंयोग हो। हामी अरू एकादशीको व्रत लिन नसके पनि कार्तिक महिनाको हरिबोधनीको एकादशीको व्रत मात्र लिन सक्यौँ भने हामीले वर्षैभरि सबै एकादशीको व्रत गरे बराबरको फल प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारणमा आज तपाईँको माझमा ठुली एकादशीको महिमा, ठुली एकादशीको दिनमा तुलसीको विवाह कसरी गर्ने, कुन कुन पूजा तरिका सामान विधिहरूले पूजा गर्ने सजिलो तरिका यहाँहरूको माझमा जानकारी दिन्छु। अब म ढिला नगरिकन यहाँहरूको माझमा पूजा गर्नको लागि हामी कसरी अगाडि बढ्ने सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा प्रस्तुत गर्छु। 2078 साल कार्तिक महिनाको 28 गतेबाट हामीले तयारी अवस्थामा रहनुपर्छ। कार्तिक महिनाको 28 गते यानि कि एकादशीको अगला दिन हामी दशमीको दिनबाट तुलसी मठलाई सरसफाइहरू गर्ने, तुलसी मठमा हामीले विशेष गरेर रङ रोबनहरू केही गर्नुपर्ने अवस्था छ भने रङ रोबनहरू गर्ने सामग्रीहरू तयारी अवस्थामा राख्ने, र तपाईँ बाँसको 5 लिङ्गहरू यदि गाड्न चाहनुहुन्छ भने बाँसको 5 लिङ्गहरू ल्याएर यहाँले चाहिँ तयारी अवस्थामा राख्न सक्नुहुन्छ। दशमीको दिनबाटै यहाँले माछा मासु, लसुन प्याज, तेल, गहुँ जस्ता चिजहरू नखानु राम्रो मानिन्छ। शुद्ध भोजनको साथमा दशमीको रातबाट तयारी अवस्थामा रहनु यहाँहरूको लागि शुभ र राम्रो मानिन्छ। त्यसपछि 2078 साल कार्तिक महिनाको 29 गते बिहानको समयमा उठ्नुहोला, यानि कि सूर्य उदय हुनुभन्दा पहिले उठ्नुहोला। र बिहानको समयमा उठिसकेपछि नजिकमा खोला नदी तलाउहरू छ भने नजिकको खोला नदी तलाउमा गएर स्नान गर्ने कामहरू गर्नुहोला। यदि खोला नदी नाला तलाउहरू छैन भने घरमै तपाईँले जलमा तिल, जौ र कुसको टुक्रा राखेर यहाँले चाहिँ उनी भगवान् नारायणको नाम मनमनै सम्झेर नबोलिकन स्नान गर्नुभयो भने यहाँले चाहिँ शुभफल प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ कार्तिक महिनामा स्नान गर्नु आफैमा राम्रो हुन्छ। झन् हरिबोधनी एकादशीको दिन नबोलिकन यहाँले स्नान गर्नुभयो भने धेरै पुण्य फल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। जब हामी स्नान गर्छौँ, स्नान गरिसकेपछि हामीले धुइधाई गरेर राखेका नयाँ वस्त्र, नयाँ कपडा अथवा शुद्ध कपडाहरू हामीले धारण गर्ने र लगाउने कामहरू गर्ने। त्यसपछि हामीले तामाको बेलामा जल राख्ने, शुद्ध जल लिएर हामीले भगवान् सूर्यनारायणलाई जल चढाउने। भगवान् सूर्यनारायणलाई जब जल चढाउँछौँ त्यसपछि हामी पूजा कक्षमा आउने। पूजा कक्षमा आएर सरसफाइहरू गर्ने, पुरानो जलहरू हटाउने, पुरानो पुष्पहरू हटाउने र पूजा सामग्रीहरू हामीले चाहिँ सरसफाइ अवस्थामा राख्ने। र त्यसपछि हामीले शङ्ख घण्ट बजाएर भगवान् शालिग्रामलाई हामीले जागा बनाउने। हिजोको दिनमा भगवान् विष्णु सुत्नुभएको थियो, अब हरिबोधनी एकादशी विशेष गरेर यो तुलसी विवाह गर्नेको दिनबाट, ठुली एकादशीबाट भगवान् विष्णु जागा हुनुहुन्छ। त्यसकारण सुतेका भगवान् विष्णुलाई शङ्ख घण्ट बजाएर उठाउने काम गर्नुहोला। र प्रथम भगवान्को दृष्टि तपाईँलाई पर्यो भन्ने महसुसका साथ उनी भगवान् नारायणको नाम सम्झेर ओम नमो भगवती वासुदेवायमा ओम नम नारायण भनेर यहाँले चाहिँ नाम सम्झिनुहोला, उनी भगवान् नारायणलाई सम्झिनुहोला। त्यसपछि यहाँले आफ्नो घरमा नित्य पूजाहरू गर्न सक्नुहुन्छ। सम्पूर्ण देवी देवताहरू जुन जुन राख्नुभएको छ, दियु, कलश, गणेश, शिव, पार्वती, भगवान् विष्णु लगायतका सम्पूर्ण देवी देवताहरूलाई यहाँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। आफ्नो नियमित पूजाहरू यहाँले गर्नुहोला र विशेष गरेर यहाँले चाहिँ भगवान् विष्णु, भगवान् शालिग्रामलाई पनि शुद्ध जल, शुद्ध पञ्चामृत, फुल, यहाँले चाहिँ फलफुलहरू लगायत सम्पूर्ण चिजहरू चढाएर यहाँले नियमित रूपमा चाहिँ सम्पूर्ण देवी देवताको पूजा गर्न सक्नुहुन्छ। उनी भगवान् विष्णुको पनि यहाँले पूजा गर्न सक्नुहुन्छ। शालिग्रामलाई यहाँले चाहिँ पञ्चामृतले स्नानहरू गराइदिने, शुद्ध जलले स्नानहरू गराइदिने, चन्दनहरू लगाइदिने, पहेँला फुलहरू, पारिजात फुलहरू, सयपत्री फुलहरू यहाँले चढाउन सक्नुहुन्छ। विशेष गरेर हामीले यति कामहरू गरिसकेपछि हामी बिहानको समयमा
विशेष गरेर यो तुलसी विवाह गर्न चलन छ। कतिपयले बिहानको समयमा गर्नुहुन्छ र कतिपय व्यक्तित्वहरूले बेलुकाको समयमा पनि तुलसीको विवाह गर्ने चलन रहेको छ। तपाईँको आफ्नो इच्छाअनुसार फुर्सदको समयमा दिनभरि जुनसुकै समयमा सक्नुहुन्छ, साँझ बेलुका गर्दा राम्रो भयो। यदि मध्याह अथवा बिहानको समयमा पनि यहाँले तुलसीको विवाह गर्छु भन्नुहुन्छ भने तुलसीको विवाहको लागि यहाँले चाहिँ आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। यसरी तुलसीको विवाहको लागि अगाडि बढिसकेपछि दिउँसभर यहाँले चाहिँ विशेष गरेर तुलसीको विवाह गर्नुभन्दा अगाडि यहाँले चाहिँ कथाहरू पनि सुनिराख्न सक्नुहुन्छ। ओम नमः भगवते वासुदेवाय नमः यी मन्त्रहरू पनि यहाँले जापहरू गरिरहन सक्नुहुन्छ यसरी अगाडि बढ्ने। र अब हामीले तुलसीको मठलाई विवाह गर्नुभन्दा पहिले तुलसीको मठलाई सिँगार्ने, जसरी बेहुली झैँ जसरी दुलहा झैँ हामीले चाहिँ सजाउँछौँ त्यसरी यो विशेष आज तुलसीको विवाह हुने भएको हुनाले तुलसीलाई चाहिँ हामीले तुलसी मठलाई बेहुली जस्तै गरेर चिटिक्क पारेर सिँगार्ने। तपाईँले यदि पाँचवटा बाँसको लिङ्गाहरू अथवा निगालोको लिङ्गाहरू ल्याउनु भएको छ भने पाँचवटा लिङ्गाहरू तुलसीको मठ वरपर गाड्न सक्नुहुन्छ। यदि छैन एउटा मात्र भए पनि हुन्छ, नभए भएन। यदि पाउनुहुन्छ भने तपाईँले लिङ्गाहरू गाड्न सक्नुहुन्छ। त्यसपछि यहाँले तुलसीको मठ नजिकै भगवान् विष्णुको फोटो अथवा मूर्तिहरू राखिदिनुहोला। त्यसै गरी दीप कलश र गणेशको यहाँले चाहिँ स्थापित गरिदिनुहोला। दीप कलश र गणेशको स्थापित गर्ने भगवान् विष्णुको मूर्ति वा फोटो अवश्य राख्ने यसरी यहाँले चाहिँ तयारी अवस्थामा गर्न सक्नुहुन्छ। तुलसीको मठ नजिकै गर्ने काम हो। त्यसपछि हामीले पूजा कक्षमा भित्र गएर उनै शालिग्रामलाई शङ्ख घण्टा बजाएर विशेष गरेर विवाह गर्ने बेला जन्ती आए जस्तो गरेर हामीले उनै शालिग्रामलाई शङ्ख घण्टा बजाउँदै तुलसी मठमा ल्याएर आसनमा राखिदिनुपर्छ। एउटा आसन दिएर आसनमा तपाईँले राखिदिन सक्नुहुन्छ र जब उनै शालिग्राम भगवान्लाई तुलसीको मठमा जन्ती जस्तै गएर तपाईँ शङ्ख घण्टा बजाएर ध्वनिसहित तपाईँ ल्याउनुहुन्छ अनि त्यसपछि यहाँले दियो बत्ती बालिदिनुहोला। दियो बालिसकेपछि यहाँले चाहिँ गणेशको पूजा गर्नुहोला। त्यसपछि यहाँले कलशको पूजा गर्न सक्नुहुन्छ। विशेष गरेर दियोमा यहाँले रातो फुलहरू पनि चढाइदिन सक्नुहुन्छ। विशेष गरेर दियोमा यहाँले चाहिँ पूजाआजा गरिसकेपछि गणेशलाई यहाँले विशेष गरेर लड्डु चढाइदिन सक्नुहुन्छ, रातो फुलहरू चढाइदिन सक्नुहुन्छ। गणेशलाई यहाँले चाहिँ विशेष गरेर फलफुलहरू चढाइदिन सक्नुहुन्छ, केही वस्त्रहरू चढाइदिन सक्नुहुन्छ, सुपारी चढाइदिन सक्नुहुन्छ, जनै चढाइदिन सक्नुहुन्छ गणेश भगवान्लाई। एकादशीको दिनमा रातो अक्षता चढ्दैन, चन्दनले पूजा गर्नुहोला। त्यसपछि हामीले कलशमा पूजा गर्ने, कलशमा सम्पूर्ण देवी देवताको बास रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। कलशको घाँटीमा पर्ने गरी पूजा गर्नुहोला, कलशको मुखमा पर्ने गरी पूजा गर्नुहोला। सम्पूर्ण देवी देवतालाई सम्झेर कलशमा यहाँले पूजा गर्न सक्नुहुन्छ र फलहरू राखिदिन सक्नुहुन्छ, वस्त्रहरू राखिदिन सक्नुहुन्छ, तिलजौहरू राखिदिन सक्नुहुन्छ, चन्दनहरू राखिदिन सक्नुहुन्छ, पञ्चामृतहरू राखिदिन सक्नुहुन्छ। सम्पूर्ण विधि उपचारले यहाँले चाहिँ कलशको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसपछि पाँचवटा यहाँले बाँसको लिङ्ग अथवा निगालाको लिङ्गहरू गाड्नु भएको छ भने ती लिङ्गाहरूमा यहाँले चाहिँ विशेष गरेर चन्दनहरू लगाइदिन सक्नुहुन्छ, माला सयपत्रीको मालाहरू लगाइदिन सक्नुहुन्छ। यसरी लिङ्गाको पनि यहाँले पूजा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले सङ्कल्प गर्नुहोला, हातमा तपाईँले फुल अक्षित तिल जौँ सबै कुराहरू लिएर यहाँले चाहिँ सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले भगवान् विष्णुलाई स्नान गराउनुहोला। शुद्ध जलले भगवान् विष्णुलाई स्नान गराउने हो। पञ्च अमृतले यहाँले भगवान् विष्णुलाई स्नान गराउन सक्नुहुन्छ। चन्दन लगाइदिन सक्नुहुन्छ, कमलको फुल, पारिजातको फुलहरू, सयपत्रीको फुलहरू, सयपत्रीको माला यहाँले चाहिँ लगाइदिन सक्नुहुन्छ भगवान् विष्णुलाई। विशेष गरेर उनै शालिग्रामलाई तपाईँले चाहिँ यी कुराहरू यी विधिहरू गर्न सक्नुहुन्छ। चन्दन, कमल फुल, पारिजात लगायतका चिजहरू तपाईँले चाहिँ लगाइदिन सक्नुहुन्छ। त्यसपछि यहाँले तुलसीको पातमा पूजा गर्नुहोला। तुलसीको पातमा चन्दनहरू लगाइदिन सक्नुहुन्छ, पञ्चामृतहरू लगाइदिन सक्नुहुन्छ, शुद्ध जलहरू राखिदिन सक्नुहुन्छ, फुलहरू चढाइदिन सक्नुहुन्छ। तुलसीको पत्तालाई चन्दनले यहाँले पूजा गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले सौभाग्य साडीहरू चढाइदिनुहोला। तुलसी मठमा काङ्गियो, चुरा, टिकुलो, ऐना जे जे छ स्वर सिङ्गारको सामानहरू यहाँले चाहिँ तुलसी मठमा चढाइदिन सक्नुहुन्छ। स्वर सिङ्गारमा ऐनाहरू पर्छ, डोरी पर्छ, काङ्गियो पर्छ, गाजल पर्छ, चुरा पर्छ, विविध किसिमका चिजहरू पर्छन्। 16 सिङ्गारका सामानहरू यहाँले चाहिँ तुलसी मठमा चढाइदिन सक्नुहुन्छ। तुलसीलाई चाहिँ यहाँले चढाइदिनुहोला। त्यसै गरी तुलसीमा एउटा माला लगाइदिनुहोला र योभन्दा पहिले यहाँले भगवान् विष्णुलाई पनि माला लगाइदिइसक्नु भएको छ र अब यहाँले चाहिँ भगवान् विष्णु र तुलसीको माला साटासाट गरिदिनुहोला। जसरी दुला र दुलानीको माला साटासाट
पूजापाठ गरिन्छ। त्यसै गरी यहाँले भगवान विष्णुको माला तुलसीलाई र तुलसीको माला भगवान विष्णुलाई यहाँले लगाइदिन सक्नुहुन्छ। यो विवाहको प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छ र त्यसै गरी यहाँले चाहिँ तुलसीलाई विशेष गरेर तुलसीको जलहरू यहाँले चाहिँ आफूले आसपनि गर्न सक खान सक्नुहुन्छ। तुलसीको जलहरू यहाँले लिन सक्नुहुन्छ। त्यसै गरी तुलसीको जल लिँदा यहाँले छोरी सम्झेर अब विष्णुका नाममा तपाईँले चाहिँ विवाह गर्दिन लाग्नुभयो, विष्णुसँग विवाह गर्दिन लाग्नुभयो भनेर सम्झेर तुलसीको जल खान सक्नुहुन्छ। त्यसै गरी यहाँले तुलसीको हाँगन हाँगोमा चाहिँ लगन गाँठो बारिदिने बनाइदिने है भगवान विष्णु र तुलसीको चाहिँ विवाह गराइदिनको लागि यहाँले चाहिँ लगन गाँठोहरू बाँधिदिनु होला। लगन गाँठोमा यहाँले फुल चन्दन फल केही सुपारी यहाँले राखेर लगन गाँठोहरू दर्वे पैसाहरू राखेर चाहिँ लगन गाँठो यहाँले चाहिँ बाँधिन सक्नुहुन्छ तुलसीको हाँगोमा। त्यसै गरी भगवान विष्णुलाई तुलसी कन्या दिम भनेर यहाँले चाहिँ यसरी लगन गाँठोहरू बनाइदिनुपर्छ। त्यसै गरी यहाँले चाहिँ सिन्दुर हुनै शालिग्रामलाई चाहिँ स्पर्श गराइदिनु होला सिन्दुर। त्यसपछि तुलसीको पातमा चाहिँ सिन्दुरलाई यहाँले स्पर्शहरू गराइदिन सक्नुहुन्छ। सपरिवार भएर हुनै भगवान विष्णुलाई सात पटक परिक्रमा गर्नुहोला, दीप प्रज्वलन गर्नुहोला, घरलाई झिलिमिली बनाउनु पर्छ। घरको मूल ढोकामा पनि घरको पूजा गर्ने ठाउँमा पनि सन्ध्या बत्तीहरू बाल्ने, तुलसी मठ वरिपरि यहाँले दियो बत्तीहरू बाल्ने, यसरी यहाँले चाहिँ दीप प्रज्वलन गरेर तपाईँले चाहिँ मेवा मिष्ठान्न फलफुलहरू सम्पूर्ण सामग्रीहरू चढाएर यहाँले चाहिँ विशेष गरेर धूप दीपहरू गरेर यसरी चाहिँ पूजाआजा गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले आरती गर्नुपर्ने हुन्छ। आरती गर्नुहोला, आरती हुने भगवान विष्णुको नामहरू लिने, ओम नमः भगवती वासुदेवाय नमः विशेष गरेर आरतीहरू गर्न सक्नुहुन्छ। अनि यहाँले पुष्पाञ्जली गर्नुहोला, पुष्पाञ्जली गर्दाखेरि पनि ओम नमः भगवती वासुदेवाय नमः यी मन्त्रहरू तपाईँले चाहिँ विशेष जापहरू गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले तुलसीको लागि जय जयकार गर्नुहोला, जय तुलसी माता ओम भगवान विष्णु विशेष गरेर जय जयकारहरू गरेर यहाँले चाहिँ तुलसी भगवान विष्णुको चाहिँ विवाह सम्पन्न गराउनुहोला। त्यसपछि कथा सुन्नुपर्ने हुन्छ, भजन कीर्तनहरू गर्ने यथास्थानमा तपाईँले भगवान शालिग्रामलाई पुनः पूजा गर्ने ठाउँमा राखिदिन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ तुलसी मठमा सुरक्षित छ भने त्यही ठाउँमा तपाईँले भगवान शालिग्रामलाई छोडिदिन सक्नुहुन्छ। यी विधि र यी उपायहरू गर्नुभयो भने तपाईँले चाहिँ तुलसीको विवाह सफल पार्नुहुन्छ र पक्कै पनि उनी भगवान विष्णु र तुलसीको विवाह हुन्छ भन्ने कुरा यो एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसपछि यहाँले चाहिँ टिका दक्षिणाहरू त्यसरी दान पुण्यहरू केही गर्न मन लाग्छ, दान पुण्यहरू जस्ता चिजहरू यहाँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ गरिदिन सक्नुहुन्छ अथवा भोलिपल्ट यहाँको नियमित रूपमा फेरि यहाँले चाहिँ धुपदीप गरेर पूजाआजा गरेर यो कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। यसरी यहाँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यो विशेष गरेर हामी तपाईँको माझमा राखिरहेका थियौँ कि 2078 साल कार्तिक महिनाको 29 गते हरिबोधनी एकादशी, यसलाई ठुली एकादशी भनिन्छ, तुलसीको विवाह गर्ने विशेष दिनको अवसरमा हामी यो तपाईँको जानकारी दियौँ। पक्कै पनि तपाईँलाई यो विषयवस्तु राम्रो लाग्यो होला, मको महत्त्वपूर्ण लाग्यो होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847744095 9805567557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हस्।